गाइज म छु अहिले सिरुटारमा गुगल बाबामा हेरेको कुन चाहिँ ब्याङ्क एनआइसी खोलेको छ भनेर तर कुनै पनि ब्याङ्क खोलेको रहेछ यहाँ सिरुटारको ब्याङ्क चाहिँ खोलेको छ भनेर घर नजिकै भएर आएको यहाँ पनि खोलेको रहेछ काम भएन फेरि खाना खाएर निस्कन पर्ने भयो 11 बजी ब्याङ्क खुल्ला छैन हैन 10-11 बजे खुल्छ सबै ब्याङ्क अब घर जान्छु एन्ड खानासाना खाएर फर्कन्छु यो हो सिरुटारको इलाका सन्डे ब्याङ्क नखोलिदिने यार तना यो हो यो चाहिँ चरखण्डीको मन्दिर भन्छ यहाँ हैन अनि बिस्केट जात्राको दिन चाहिँ एकदम भयङ्कर मेला लाग्छ यहाँ चाहिँ चरखण्डीको मन्दिर यताबाट सिधै गयो भने चाहिँ पुगिन्छ होइन यहाँबाट माथितिर लगाएपछि चाहिँ अर्काकाल पुग्छ यता पनि चिज भएछ होइन A few moments later. म चाहिँ खाना खाएर सुरबिनाक निस्केको फेरि एनआइसी एसिया त्यहाँ हल्का काम थियो बिहान गुगल बाबाले धोका दिए सिरुटारमा खोलेको छ भनेर देखायो गएको खोलेको पनि रहेछ आज सन्डे 11 बजी ब्याङ्क स्याङ्क खोल्ने रहेनछ होइन त्यो सानो काम भएको भएर फेरि म घर गएर खानासाना खाएर एनआइसीको लागि निस्केको गाइड अनि अहिले चाहिँ म छु घुम्डु म चाहिँ एनआइसी एसिया आइसकेको अवस्था A few moments later. म चाहिँ घरमै छु बवाल पानी परेको अवस्था अनि यो चिसो मौसममा मुभी हेर्दै पपकर्न खानु बवाल मजा आउँछ त्यो पपकर्न बनाउँदैछु म पपकर्नको लागि चाहिँ मजाले भाँडा गरम गर्ने एन्ड देन हल्का ओइल अनि नमक राख्ने हो भने हल्का चिली राख्ने चिली पाउडर हल्का राख्ने त्यस पछाडि यो मकैलाई टक्क हाल्ने अनि मजाले यसरी मिक्स गर्ने एन्ड देन यु डोन्ट निड टु डु नथिङ जस्ट यु निड टु कभर दिस विथ द समथिङ covering it with the plate. You can cover it with the pressure cooker cover, or you can do it in any of the things which is available in your home. So घरमा जे छ त्यसैमा बनाउन सकिन्छ पकाउन चाहिँ अनि पछि बनिसकेपछि चाहिँ यस्तो हुन्छ एक लट मैले बनाइसकेँ हैन अनि अर्को लट पनि बनाउँदैछु आज पपकर्न एन्ड पार्टी आएको हो मुभी हेर्दै